Namaste. Okay, today I am going to discuss about this inventory management and cost of goods sold. It is store ledger account भन्छ सामान्यतया र मैले एनईबी नेपाल एडुकेसन बोर्ड 2059 को ग्रेड 12 म्यानेजमेन्टमा आएको क्वेसन बिकज यो इट इज भेरी इम्पोर्टेन्ट फर सप्लिमेन्ट्री इक्जामको लागि जुन स्टुडेन्ट वेटिङमा बस्नु भएको छ इक्जामको र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल गुरुबा ओम प्रकाश भट्टमा एकदम हार्दिक स्वागत छ र यो क्वेसन चाहिँ 3 मार्क्सको सामान्य सिम्पल क्वेसन the following different informations of March month are given. Opening stock 800 kg is 40, purchase 900 kg 42, त्यसपछि purchase गरे 1000 unit 41 rupees per unit र out of this total sold at the in 20 March मा सेल गर्यो 1300 kg र we have to calculate के भनिदिएको छ भने valuation of closing stock and cost of goods sold using weighted average cost method weighted average cost method र अन्डर पिरियोडिक सिस्टममा पिरियोडिक इन्भेन्ट्री सिस्टम बेसिसमा चाहिँ हामीले दुईटा कुरो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ दैट इज कस्ट अफ गुड्स सोल्ड एन्ड भ्यालुएसन अफ क्लोजिङ इन्भेन्ट्री क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सो नाउ वी हेभ द टोटल केजिज अफ गुड्स एभाइलेबल चाहिँ 8 + 9 + 1000 चाहिँ हाम्रो कति भयो त टोटल 2700 युनिट चाहिँ हाम्रो हामीसँग अहिले स्टोरमा छ र एट द एन्ड अफ डेट सेल गर्यो भने क्लोजिङ स्टक मैले यहीँनिर क्याल्कुलेसन गरेँ एभाइलेबल युनिट त्यहाँ भयो भने हाम्रो बीमा चाहिँ क्लोजिङ स्टक्स इन युनिट्स इन केजिज भनौँ इन केजीमै दिएको छ र 27 केजी चाहिँ हामीसँग 2700 केजी अभाइलेबल छ माइनस कति बेच्यौँ त हामीले 1300 केजी चाहिँ सेल गर्यो भने टोटल अहिले हामीसँग चाहिँ कति 100 आउँछ भने 2700 युनिट्स वी हेभ आउट अफ दिस 1300 हामीले बेच्यौँ भने नाउ 1400 केजीज अफ मेटेरियल वी हेभ इन द स्टोरमा यति केजी छ है अब दुईटा कुरो निस्क्यो एउटा टोटल अभाइलेबल युनिट पनि निस्क्यो एउटा हामीसँग स्टोरमा भएको अहिले या त्यो डेटमा मार्च 20 मा हामीसँग 1400 केजी पनि छ भन्ने कुरो देन अब निकाल्ने टोटल कस्ट एभाइलेबल अफ गुड्स टोटल गुड्स जति छ त्यसको कस्ट कति आउँछ भन्ने कुरो 800 युनिट्स इन्टु 40 900 युनिट 42 1000 इन्टु 41 जुन कुरो रेट दिएको छ र क्याल्कुलेसन गर्दाखेरि हामीसँग टोटल चाहिँ अभाइलेबल कस्ट कति आयो त 1,10,800 हामीसँग टोटल कस्ट आयो र टोटल युनिट्स अलरेडी हामीले क्याल्कुलेसन गर्यौँ देन द वेटेज एभरेज कस्ट पर केजी क्याल्कुलेट गर्दाखेरि दिस इज द फर्मुला टोटल एभाइलेबल कस्ट अफ गुड्स डिभाइड बाई टोटल एभाइलेबल युनिट्स क्याल्कुलेसन गर्दाखेरि 41.037 पर युनिट त्यति आयो अब हामीलाई क्याल्कुलेसन के गर भनेको छ भने एउटा त क्लोजिङ स्टक निकाल भन्छ अर्को कस्ट अफ गुड्स सोल्ड निकाल्ने बित्तिकै अब हामीले पर युनिट निकालिसक्यौँ भने पर युनिट कति आयो पर युनिट एज हामीले बुझ्ने 41.037 यो चाहिँ पर केजी आयो है रुपिज पर केजी आयो भने अब हामीले सजिलै के कुरो क्याल्कुलेसन गर्छौँ दुईटा उनले क्वेसनले भनेको कुरो दुईटा क्याल्कुलेसन गर्न सक्छौँ सो द फर्स्ट वान इज अब ए नम्बरमा हामीले के क्याल्कुलेसन गर भनेको छ ए नम्बरमा क्लोजिङ स्टक valuation of closing stock equals to अब है टोटल क्लोजिङ स्टक इन्टु क्लोजिङ स्टक इन्टु रेट पर वेटेड एभरेज कस्ट है त्यो एज टोटल 1400 केजीज हामीले क्याल्कुलेसन गरेका थियौँ इन्टु रेट आछ 41.037 इक्वल्स टु रुपिज equals to rupees 41.037 rupees 57,451.8 आयो भनेको भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर वेटेड एभरेज मेथड इज रुपिज दिस मच देन बी मा निकाल भनिदिएको छ कस्ट अफ गुड्स सोल्ड
गुड्स सोल्ड इक्वल्स टु, यो पनि एकदमै सजिलो है। कस्ट अफ गुड्स सोल्डमा अलरेडी हामीले कति युनिट बेच्यो, कस्ट अफ गुड्स सोल्ड भनेको सोल्ड युनिट्स अर सोल्ड केजिज, अब युनिट चाहिँ केजी दिएको छ, सोल्ड केजिज अथवा युनिट्स इन्टु वेटेड एभरेज कस्ट पर युनिट, पर केजी अर पर युनिट, यहाँ चाहिँ युनिटमा केजी छ, केजी युनिट। नाउ द 1300 युनिट्स आर सोल्ड, क्वेसनमा दिएको छ, इन्टु 41.037 र मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 1300 इन्टु 41.037, that is rupees 53,348.1 आयो, 8.48.2 भनौँ, 1 माथि छ। ओके, दिस इज द सोल्युसन। अब भेरी सिम्पल, एकदम सजिलो क्वेसन र यो एकदम 3 मार्क्सको आउँछ, सजिलो भन्दा सजिलो क्वेसन। अब कहिले चाहिँ हाम्रो वेटेड एभरेज भन्ला, कहिले फिफो मेथड भन्छ, कहिले लिफो मेथड भन्छ। फिफो लिफो जे भने पनि, अब जस्तो मैले थोरै हिन्ट्स दिएँ, फिफो लिफो, यो चाहिँ वेटेड एभरेज कस्ट अफ मेथड सोधेको छ। वेटेड एभरेजमा दुईवटा कुरो थाहा हुनु पर्यो। पहिला टोटल एभाइलेबल अमाउन्ट क्यालकुलेट गर्ने, त्यसपछि टोटल अभाइलेबल युनिट क्यालकुलेट गर्ने र पर युनिट वेटेड एभरेज कस्ट पर युनिट क्यालकुलेसन गर्ने। पर युनिट क्यालकुलेसन गरिसकेपछि त्यो क्लोजिङ स्टक कति छ त्यसले त्यो युनिटले रेटले मल्टिप्लाई गर्ने, भ्यालुएसन अफ क्लोजिङ स्टक आयो। त्यस्तै हामीले कस्ट अफ गुड्स सोल्ड क्यालकुलेट गर्दा पनि कति युनिट सेल गरेको छ र वेटेड एभरेजबाट रेट आइसकेपछि त्यसले मल्टिप्लाई गर्ने बित्तिकै दुईवटा कुरो सजिलैसँग क्यालकुलेसन गर्न सकिन्छ। एकदम सिम्पल वेटेड एभरेज कस्ट मेथडबाट हामीले क्यालकुलेसन गऱ्यौँ दुईवटा कुरो, भ्यालुएसन अफ क्लोजिङ स्टक एन्ड कस्ट अफ गुड्स सोल्ड, एकदम सजिलो। अब थोरै हिन्ट्स मैले, तर इक्जाममा सोधेको छैन, यसमा मैले हिन्ट्स आउन सक्छ। अब अर्को पालि चाहिँ अथवा यो सप्लिमेन्ट्री इक्जाममा बसेका भाइ बहिनीहरूको लागि फिफो मेथड पनि सोध्न सक्छ, लिफो मेथड पनि सोध्न सक्छ। र सामान्यतया हेर्नुहोस् है, फिफो, यदि फिफो मेथड युज गर्ने हो भने, फिफो मेथड युज गर्ने हो भने हामीले चाहिँ टोटल बेच्यौँ कति, 1300। फिफो भनेको 800, पहिला हामीले 800 युनिट सेल गऱ्यौँ, कस्ट निकाल्ने 800 इन्टु 40 प्लस, अब यो 1300 मात्रै गयो भने अर्को कति हुन्छ त, 40 भनेको 500 युनिट मात्रै भयो, 500 युनिट इन्टु 42, यो भनेको कस्ट भइहाल्यो त, कस्ट अफ गुड्स सोल्ड। सजिलो, हेर्नुहोस् है, भनेको 800 को 32,000 प्लस 500 इन्टु 500 इन्टु 42, 21,000 भयो, इज रुपिज 53,000। ल हेर्नुहोस् है, यति सजिलो भयो कि यसलाई हामी के भन्छौँ भने एमा कस्ट अफ गुड्स सोल्ड भयो, कस्ट अफ गुड्स सोल्ड। कुन मेथड, फिफो मेथड भनेको पहिलो हामीसँग 800 इन्टु 40, 840, त्यसपछि हामीले आउट गर्नु बेच्ने जम्मा 1300 युनिट हो, कति पुगेन त, 800 गयो भने 5 पुगेन, 500 युनिट इन्टु त्यसको रेट 42 लिने, 32 प्लस 21 गर्दाखेरि हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ कति आयो त, 53,000 आयो। त्यस्तै बीमा क्लोजिङ इन्भेन्ट्री, भ्यालुएसन अफ स्टक अर क्लोजिङ स्टक क्यालकुलेट गर्ने हो भने कति बाँकी भयो त, यो चाहिँ कति गयो यसबाट, 900बाट 500 गयो भने 400 इन्टु 42 प्लस 1000 इन्टु 41, कति सजिलो, एकदमै सजिलो। रुपिज 4,000 4,000 इन्टु 400 इन्टु 42, that is 16,800 plus 41,000, जोड्दा equals to 41,000, that is 57,800. Okay, this is we call valuation of stock. कति सजिलो,
अन्डर कुन मेथड? यो फिफो मेथड। फर्स्टमा जुन छ त्यसलाई फर्स्टमा आउट गर्ने, लास्टमा जुन आएको छ त्यसलाई लास्टमा आउट गर्ने, माथिबाट सिरियली गर्दै जाने हो भने यसरी क्याल्कुलेसन गऱ्यौँ। प्रत्येक मेथडबाट कस्ट अफ गुड्स सोल्ड र भ्यालुएसन अफ इन्भेन्ट्री के हुन्छ, फरक फरक हुन जान्छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अब आउने पालि यही आउन सक्छ है। त्यस्तै अब लिफो मेथड, यदि यो फिफो मेथड भयो भने लिफो मेथडमा पहिला 1000 आउट गर्ने, त्यसपछि यसबाट चाहिँ 300 आउट गर्ने, यो चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ र माथिको स्टक आउँछ। सजिलो भन्दा सजिलो। जसरी फिफोमा हामीले माथिबाट 800 इन्टु 40 542 गऱ्यौँ, लिफोमा 1000 इन्टु कति गर्ने 41 र माथि 300 कहाँबाट दिने 900 इन्टु 3 भने त्यो भने कस्ट अफ गुड्स सोल्ड आयो। बाँकी भनेको यो 9बाट 3 गयो भने कति भयो 6 भयो। अनि 6 र 8 जोड्दाखेरि कति हुन्छ 14 नै हुन्छ र 1400 युनिट स्टकमा छ, रेटले मल्टिप्लाई गरिदिने हाम्रो के आउँछ कस्ट अफ गुड्स सोल्ड र भ्यालुएसन अफ इन्भेन्ट्री आउँछ। ओके, सो अब हामीले के बुझ्नुपर्छ भने +2 ग्रेड 12 मा एकदम सामान्य सिम्पल क्वेसन आउँछ। यही कुरो BBS फर्स्ट इयरमा हेर्ने हो भने अलिकति ट्रान्जेक्सन बढी दिएको हुन्छ, फरक त्यति मात्रै हो र क्याल्कुलेसन गर्ने मेकानिजममा कुनै पनि डिफ्रेन्सेस छँदै छैन। सो इट इज माई सजेसन टु यु, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। इफ यु प्र्याक्टिस मोर एन्ड मोर then you will perfect in your life, in your subject matter. So once again, listen, watch, like and subscribe my YouTube channel. Thank you very much.